पशुपति क्षेत्र विकास कोषको आज पूजा आरम्भ। कस्तो लाग्यो मम्मी पशुपति क्षेत्र? राम्रो लाग्यो। कतिचोटि घुम्नुभयो अहिलेसम्म? दुईचोटि। पहिला बाबु थाक्नुभयो? यो बोकेर लैजाउँला त नभए। अनि नसके त डुल्नु पर्यो। दुःख हुँदो दुःख हुन्छ मम्मीलाई बोके। मम्मी त्यसमा त दुःख हुने भयो। नहुने नहुने अलिकति सामान्य केही भयो भने उहाँ पुरा घर रोएर चेचाका लगाएर त्यो अचम्म। संसारमा सबै कुरा सम्भव छ मम्मी अहिले, तर त्यसको समयमा टाइममा उ गर्नु पर्यो। दिनु मम्मी दिनु। यहाँ चाहिँ पशुपतिको पूजा जी। खुश रहे आमा तेरा नानु बाबु खुश रहे तपाईको नौ ग्रह शान्त होस्। तपाईँ पनि लिएर जानु स्याडो कर। हजुर ए सरी। सदा कल्याण होस् तपाईको शुभ यात्रा होस्। शनि शमटा नौ ग्रह शान्त होस्। कंचीरा जोगी को आस लगोस्। नौ ग्रह शान्त होस् रोग ना लगोस्। एक अपना पैसा छारे फिरता राख्नु सबभन्दा की ठुलो सबभन्दा की ठुलो सदा कल्याण होस् तपाईको शुभ यात्रा होस्। एउटा अपना ठुलो पैसा छारे राख्नु एउटा अपना ठुलो पैसा छारे राख्नु एउटा अपना सबभन्दा की ठुलो पैसा भगवानले छारे राख्नु सबभन्दा की ठुलो पैसा छारे राख्नु। त्यही हो। कासेरी जानुस्। बोलो जय गोर्खान। जय गोर्खान। जय गोर्खान। धन्यवाद। चाहिँ पशुपति क्षेत्रको एकदम हिन्दूहरूको महान चाड सबभन्दा ठुलो धाम पशुपति हामी घुम्न गइरहेका छौँ। सधैँ सधैँ आइरहन्छ तिम्रा ती यादहरू। मम्मी कस्तो लागिरहेको पशुपति? घुम्यो काठमाडौँ घुमिरहनु मन लाग्यो। यतै बस्ने हो त? सबभन्दा ठुलो नोट राख्नु भन्दै छैन। यही हो भनेको सबभन्दा ठुलो 10 रुपियाँ फेरि थपायो त 15 रुपियाँ नास भन्दा पनि अब ठिकै छ। पशु क्षेत्र आइसक्यो। त्यो बाबुहरूलाई सबैले किन्ने हो कुन्टा सर यस्तो ल र अहिले किनौँला कि त्यहाँ पनि चढाउने? त्यो त्यहाँ पूजा गर्ने हुन्छ त माला पनि।
माला भने चाहिँ हेर्नु अहिले किनौँ लाग्यो भयो जुन जुन किन्ने भन्नुहुन्छ त्यही किनौँला आउनु हेर्नु त अहिले 500 त्यही गर्छ नि हिँड्नु यता यता होइन पूजा गर्ने ठाउँ कता हो म पनि पूजा गरेर गरेर त यहाँ हो कि त्यो ऊ त्यो यता सबै आइसक्यो अब कति वर्षपछि आउने मन छ यहाँ पशुपति नै यति वर्षपछि 10 वर्षपछि 15 वर्षपछि आउँछु भन्ने कि त्यो भागै दिनुहुन्न कि आउँदाखेरि आइन्छ हो अघि भन्ने होइन हो चप्पल त त्यही खोल्छन् त यहाँ खोल्न त के चप्पल यो त बाटो हो नि बाटो पैसाहरू चाहियो पनि है 5-10 को मलाई मान्छे यहाँ त रेखु यता गयो भइगयो त यहाँ तल कहाँ जाने त यहाँ आउँदा नि अघि नै मैले भने त्यही भएर हाम्रो गभर्मेन्ट स्टक हुन्छ पुरै सिमेजी हुन्छ अहिले चप्पल राख्नु गइरहेका छौँ अहिले त हामीलाई हो र हिँड्नु खुट्टा त नफिटो ठोक्यो त आउनु मम्मी राम्रै गरे अनि खेर कहाँ राख्नु यहाँ झोलामा राख्नु यहाँ झोला तपाईँहरूको लागि राखेको छ क्या खोल्नु आउँछ के भयो मलाई अरूलाई पनि चाल दिनु पर्दैन मोबाइल चाहिँ भित्र फोटो नखिच्नु ल हुन्छ अब कता राख्ने यो नम्बर दिन्छ त्यहाँ टोकन दिन्छ भन्नु पर्दैन मलाई दिनुभएको मैले त दिनुभयो त्यही आउनु मम्मी मम्मी
सक्से लाउनु भयो हाँ राति यादहरू त्यही ध्वजाहरू दिन्छ फिर्ता अनि एउटा प्रसाद त यहीँ चढाइदिनु एउटा प्रसाद चाहिँ ल्याउनु घरको सबैले दिनु त्यो ध्वजा छ नि त्यो ध्वजा घरमा ल्याएर सबैले दिन्छ त्यहाँ पूजा दिनु भने आफै दिइहाल्छ मन्दिरमा त ऊ छिर्छ त्यसरी हुन हुँदैन आउनु मम्मी आउनु कहाँ जानुभयो दाइ फेरि अफिस जानु लाग्छ अहिले पोस्टपछि त्यो पुरो गीत लाउनु भयो त कता त किनै लगाउनु त दाइसँग त्यो खुल्ला पैसा मसँग छैन त्यही फेरि उता हराउनु आउनु ऊ आइराख्नु भयो भन त
खिचेल्यौँ दाजु बोलिसकेको छु